हेलो नमस्ते, म राई सन्तोष। भर्खरै यो टेस्ट किट काममा जानको लागि मेरो कम्पनी कार्ड आज कति गते आजको आजै हो। यो चाहिँ SARS COVID-2 टेस्ट किट भनेर चाहिँ मैले हाम्रो मेन रिपोर्ट चाहिँ यसले दिन्छ है। कति रोक्ने त्यसपछि मेरो यसलाई उतापट्टि राखिदिउँ है। यो मेरो लाइभ टेस्ट भइरहेछ अहिले। यो अब आयो यो खोल्दैछु। खोलेर चाहिँ बनाउँदैछु भित्र। काममा जान पनि सजिलो छैन, गाह्रो छ। पहिला म एकछिन बन्द गरिदिन्छु। यो चाहिँ नाकमा घुमाएर चेक गरेर यहाँ गर्नुहुन्छ। तपाईँहरूले हेर्दै हुन्छ मेरो लाइभ कोरोना टेस्ट है। बोलिदिरहेको छु। हामीले कति मिनटको छोड्नु भनेछ। Visualizer उता सर्दै रहेछ। एउटा C एउटा T भन्नेमा छ है। C र T बाट क्रस गर्दै जान्छ चाहिँ T-लाई काट्यो है। टीलाई काट्यो। मेरो चाहिँ अब नेगेटिभ आउने सम्भावना धेरै छ। टीलाई काटेर गयो होइन। अब अझै हेर्नु नजिक आउनु सीलाई छुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ त्यो सीमा मधुरो खालको एउटा लाइन आइरहेको छ होइन। देख्दै हुनुहुन्छ। अब तपाईँले देख्नु भएको छ कि छैन होइन। ठिकै छ। यहाँ चाहिँ तपाईँको एउटा सीमा चाहिँ एउटा धर्का सर
गरेर आएको हुन्छ। यसलाई चाहिँ हामीले नेगेटिभ भनेर चाहिँ डिक्लेयर गरेको छ। थ्याङ्क यू अहिलेसम्म हेरिदिनु भएकोमा। र आफूले आफूलाई चाहिँ घरमा कसरी चेक गर्ने र अहिले हङकङमा चाहिँ फेरि काममा जानुभन्दा अघि चाहिँ यसरी पनि चेक गर्नुपर्ने भएकोले हल्का एउटा जानकारीमूलक एउटा भिडियो पनि बन्छ कि भनेर चाहिँ मैले बनाएको। यसमा मेरो श्रीमती चाहिँ क्यामेराम्यान हुन्छ, एकदम रिसाइरहनु भएको छ। थ्याङ्क यू भेरी मच।